गुड मर्निङ टु एभ्रीवन। अहिले चाहिँ तपाईँ 8 बजी हामी निक्लिरहेको छौँ यसरी र विशेष गरी आजको हामी जानको कारण चाहिँ आज हामी विन्टर गोस्पल ट्रेकिङ 2021 मा हामी यस समय हाम्रो ट्रेकिङलाई हामी अगाडि बढाइरहेको छौँ र विशेष गरी आज हामी चाहिँ हाम्रो डेस्टिनी हाम्रो गढीतर्फ भएको छ र आज हामी यसरी ट्रेकिङ गर्न गइरहेको छौँ। तपाईँले होप यु लाइक इट अनि तपाईँले हेर्नुहोस् र तपाईँको आशिषित हुनुहोस् र प्रभुलाई पनि धन्यवाद। आज हामीलाई प्रभुले यो सुन्दर दिन दिनुभएको छ जसमा उहाँको सुसमाचारहरू सुनाउन हामीलाई असल दिन दिनुभएको छ। बाई बाई परमेश्वर। प्रभु हामी तपाईँ परमेश्वर धन्यवाद दिन्छौँ यो सुन्दर बिहानीको समय। अहिले चाहिँ हामी ट्रेकिङ सुरु भयो र हामी गइरहेको छौँ। Finally, our trekking has started, so we are on the way, and he's the owner of the channel. ल have some words. सब्सक्राइब गर्नु होला मेरो च्यानललाई अनि धेरै धेरै माया गर्नु होला। Lot of advertiser haven't I guys? भाइ के भन्नु छ तपाईँको? अब सौदापात लिएर आएको तर सौदापात केही बिक्री भएन। दुःख छ। अब घरमा नुन तेलको पनि अब अहिले टुमटुम परिरहेको छ। केही बिक्री भएन। योपालि कोरोनाले गर्दाखेरि अब धेरै दुःखमा छ। यदि तपाईँहरूको घरमा केही छ भने पठाइदिनुहोस्। हामीलाई हाम्रो परिवारलाई धेरै धेरै अब आशिष हुँदैछ तपाईँहरूकोबाट होइन, सहयोग हुनेछ। सहयोगको अब आशा गर्दछौँ। अब अहिले पहाडमा धेरै दुःख छ। नुन तेलहरू पाउँदैन अहिले, किन भन्दा लकडाउन भएको कारणले गर्दा गाडीहरू कुद्दैन हो। नुन तेलको दुःख छ। तपाईँहरूले याद गरिदिनुहोस्। अलिअलि त्यो पहाडमा उब्जेको त्यो तोरीको तेल अन्त भेडाको घिउ लिएर आएको थिएँ तर केही पनि बिक्री भएन। आशा गर्दछु अबको घरमा चाहिँ किन दिन्छ होला भनेर। अर्को पालिदेखि मल बोक न गाईको। डान्स गर्नु नि। एउटा अझै एउटा पछ्याउँदै आएछ पूर्वबाट ज्योतिषीहरू तारालाई चढाई राजा घोषणा गरेछ, राजा घोषणा गरेछ। यीशु ने हमें छुड़ाया है पापों के जाल से, यीशु ने हमें बचाया है शैतान की चाल से। गाओ हालेलुया, गाओ हालेलुया, गाओ हालेलुया, गाओ हालेलुया। यस भाइ, यस कस्तो हुनुहुन्छ? हाई फाइभ। यसरी हाई फाइभ। लु हाई फाइभ।
कोरोना छैन कोरोना अस्ति मैले डिलिट गरेको अहिलेलाई चाहिँ स्थिति खराब छ जिन्दगी लाइफ ड्यामेज हुन आँटेको छ यसरी जान हामी छोडेको छैनौँ अन्त एकदमै खुसी लागिरहेको छ उहाँ चाहिँ हाम्रो लास्ट आउने हुने दिदी हुनुहुन्छ पुरस्कार अघि नै पाइसकेको छ विशेष गरी प्रभुलाई धन्यवाद र आज हामी कुशल साथ यतिका हामी लगभग 20 किलोमिटर जस्तो हामी हिँडेर आइपुगिसकेका छौँ र यसमा प्रभुलाई धेरै धेरै धन्यवाद होप यो तपाईँले आजको हाम्रो यस भिडियोलाई तपाईँले हेर्नुहुन्छ मन पराउनुहुन्छ अनि सब्सक्राइब पनि गर्नुहुन्छ लाइक पनि गर्नुहुन्छ मलाई आशा छ र आज हामी यस्तो जङ्गलमा हामी सुत्न गइरहेको छौँ यहाँ पछाडि भएको हाम्रो युथहरू हुनुहुन्छ हाम्रो हार्भेस्ट चर्च इमानुएल चर्च अनि हिमालयन फ्री चर्चबाट हामी युनाइटेड आर्मर मिनिस्ट्रिज हामी भेला भइकन हामी आएका छौँ र अहिलेलाई तपाईँहरूलाई यो भिडियो हेर्नुहोस् र थ्याङ्क यू र हाम्रो ग्रुपहरू साह्रै मजाको हुन्छ Hello, Smriti Nana. She is a very beautiful woman that we found over here and then we got it. So this is our team. टोली हुनुहुन्छ र अहिले चाहिँ हामी विशेष गरी चामल धुन गइरहेको छौँ यति ह्यान्डसम केटा चाहिँ अब चामल धुन गइरहेछ र हाम्रो साइबोसँग ल जाउँ आदि पकड ल त्यसरी हामी एक सोचले हेर्दाखेरि यो हामी अलिकति सङ्घर्ष र दुःखै गरिरहेको देख्छौँ तर यसमा अर्कै मजा हामीलाई आइरहेको छ यो गर्न एउटा इतिहास र जीवनको एउटा अंश हो र यसमा पनि हामी स्वाद भविष्यमा सोच्दाखेरि भविष्यमा हामी यो कुरालाई स्मरण गरेर हेर्दाखेरि अवश्य पनि हामीलाई प्रकारको एउटा मिठासपना दिने नै छ अवश्य पनि र हामीले यो हाम्रो रातको भोजन चामल धुनको लागि हामी गइरहेका छौँ Bye. Holy guys. कहाँ जाँदैछ स्ट्रिम गोइङ कम छिटो हाम्रो सुगदा हुनुहुन्छ उहाँ अहिले के बनाइरहनु भएको भन्नुहोस् त नडाटी भात खाने जग्गा भात खाएर खाने जग्गा डाइनिङ सेट भर्खर रेडी गरेर आएको ल त्यो डाइनिङ सेट चाहिँ अब भोलि बिहान जाँदा हुन्छ ठिक छ यो चाहिँ हाम्रो टेन्ट पानी मात्र लगाएर लु हाम्रो यहाँको आजको मजाको सुत्ने ठाउँ चाहिँ सरीकोमा सुता हुने रहेछ तपाईँको हातलाई समादै हे येशू फेस अफ द ट्रेकिङ नयाँ गीत म गाउनेछु माया येशूलाई माया येशूलाई प्रभु तेरे सृष्टि को क्या कहूँ लगता है कि जैसे दुल्हन महिमा हो तेरी महिमा महिमा हो तेरी महिमा महिमा हो तेरी महिमा
तेरे हाथों ने हमको संवारा, तेरे सांसों ने जीवन दिया, ये सही प्रशंसा Holy moly guys, what happened? Dinner happened. Oh, good. Dinner happened. सुत्ने ठाउँतिर हामी गइरहेको छौँ र पहिलो हुनुहुन्छ हाम्रो पुनम, सेकेन्डमा हुनुहुन्छ अस्मिता। कस्तो लागिरहेछ तपाईँलाई? मलाई रमाइलो लागिरहेछ भाइ, एकदमै एकदमै रमाइलो। आमा एकदमै हेर फर्स्ट क्लासमा सुतिरहेको छु। के भन्नु छ? छैन पुरा थाहा छैन पुरा थाकेको छ तपाईँलाई? कसलाई हो थाक्ने मान्छे? केही अब्जेक्सन छैन, दामी छ। ए हुन्छ, धन्यवाद तपाईँलाई, धन्यवाद है। र तपाईँलाई के भन्नु छ आजको ट्रेकिङको विषयमा? अनि अब हामी अब किसिम सेवा गर्नेछौँ, सेवा गरेर चाहिँ सुत्नेछ हो। हजुर अब मजा आएको छ, अब हिँडेर आएको थाकेको छौँ, अन्त त्यहाँदेखि चाहिँ हामी सुत्ने हो। ए होली मोली गाइस, Holy moly. के अलिकति दुई शब्द तपाईँले राखिदिनुहोस् न। What are problem have? Tell me. र आजको तपाईँको यो जुन चाहिँ पनि ट्रेकिङमा तपाईँलाई कस्तो अनुभव भइरहेछ? एकदम दामी. एकदम दामी। तपाईँको सुताइ र अनि तपाईँको उयोमा हेर्दाखेरि चाहिँ एकदमै आनन्द भइरहेको छ जस्तो लाग्छ। हजुर. हजुर है? जाडो त पटक्कै लागेको छैन होला। जाडो त एकदम. ल ठिक छ, जाडो लागेको छैन रहेछ। भाइ के भन्नु छ आजको जुन चाहिँ पनि सुत्न गइरहेको छौँ होइन, सबैलाई गुड नाइट विस गर्न चाहन्छौँ। अब स्विट ड्रिम, अनि भोलिको बिहान चाहिँ हामी असलसँग हेर्नु पाऊँ। परमेश्वरलाई धन्यवाद होस्। धन्यवाद। र अन्तिम हाम्रो सुजिता, हाम्रो मेरो वान केही छ। मेरो वान 2020 को होइन 21 को फर्स्ट ट्रेकिङ। परमेश्वरले सबैलाई ब्लेस दिएको होस्, आशिष दिएको होस्, सबै खुसीले जान सक्नु। त्यही भन्छ सबैलाई ह्याभ लज अफ फन। यसरी सोद्धाखेरि गरिरहने मान्छेहरू पनि हुनुहुन्छ हाम्रै टोलीमा। गुड मर्निङ। अहिले चाहिँ 13 तारिक, आजको दिन हाम्रो लास्ट ट्रेकिङ हुँदैछ। अहिले हेर्नु सक्नुहुन्छ तपाईँहरू, हाम्रो टेन्ट चाहिँ यस्तो प्रकार छ। हाम्रो भाइ बालुको बच्चा हो, उहाँले के भन्नु छ आजको लागि? गुड मर्निङ. गुड मर्निङ. गुड मर्निङ गाइस. अब हामी गडी घुम्न जाने, गाडी घुम्नु जाँदैछ है। जानको लागि बजार रेडी हुँदैछ। यस्तो प्रकार छ। जय मसी सबैलाई। गुड मर्निङ, गुड मर्निङ। लो हेरो त हो, के भन्नु छ त्यो? एकदम मजा आयो. मजा आयो है आजको सुताइ? हजुर एकदम मजा आयो. रात कस्तो बित्यो आज त? रात एकदम कष्टदायक तर एउटा फुल अफ इन्जोयमेन्ट थियो. ठिक छ। गुड मर्निङ। गुड मर्निङ। जय मसी। भाउजूको के भन्नु छ आजको? आजको एकदमै खुसी छु, एक्साइटेड छु। नयाँ दिन हजुर रात चाहिँ कस्तो बित्यो होला? रात एकदम र हिजोदेखिको हजुर अहिलेसम्म जति पनि भयो एउटा अलग्गै छुट्टै महसुस र त्यसको मिठास अलग्गै छ। त्यसमा पनि एकदम फुल अफ इन्जोय गरेर हामी आजको बिहानीलाई स्वागत गरेका छौँ र यो सबै परमेश्वरको अनुग्रह यस हामी माथि भएको कारणले गर्दाखेरि हामी खुसी छौँ, सुरक्षित छौँ। धन्यवाद। दोस्रो दिनको यो बिहानीमा हामी यसरी टीहरू लिइरहेका छौँ है। अनि हाम्रो यो फ्राइड राइस तयारी भइरहेको छ, खानेले खाइरहेको छ। यहाँदेखि यो फ्राइड राइस खाए पश्चात चाहिँ हामी फेरि गढीतर्फ लाग्नेछौँ। गढीतर्फ हामी प्रस्थान भएर हामी आएर चाहिँ हामी फेरि पनि लन्च यहाँनिर तयार गर्नेछौँ। र सबैलाई स्वागत छ हाम्रो यस मिस्टर नुतन राई बुङछेङको युट्युब च्यानलमा। उहाँ चाहिँ हाम्रो एल्डर हुनुहुन्छ एचएफसी चर्चबाट। पहिला पहिला खाँदैछ, हामी कोही नखाए पनि ठिकै छ। उहाँ बुजुर्ग भएको कारणले गर्दा हामी उहाँलाई रेस्पेक्ट गरेको हो नि त। म यो भिडियोद्वारा यही भन्न चाहन्छु जति पनि हाम्रो आरब मिनिस्ट्रीका अन्य युथहरूलाई, विशेष गरी तपाईँले यस्तो प्रोग्रामहरूतिर सहभागिता जनाइदिने। एउटा यो प्रोग्राम चाहिँ एउटा इन्टरटेनमेन्टको लागि मात्रै होइन, तर हाम्रो एउटा युनिटी, हाम्रो एकता देखाउनको लागि पनि हुन्छ। यो नि त No spoon. Today I'm cooker boy, and this is
peacock. It's not camel actually. Camel. And let's see what happens. Today I'll make camel soup. And I'll give 11 jars soup. दामी चिकन बनाउने रहेछ हाम्रो एक मात्र हाम्रो हार्भेस्ट चर्चबाट हुनुहुन्छ खोज्न नपर्ने दाजु है अर्ग्यानिक दाजु हो के भन्नु त अर्ग्यानिक दाजु अर्ग्यानिक उहाँ चाहिँ कुरा पनि अर्ग्यानिक लिएर आएको छ अर्ग्यानिक उहाँ चाहिँ टप युकिलेली प्लेयर हो तर म कहिले पनि यो बजाउनेमा मैले कहिले घमन गरिनँ म राम्रो बजाउँछु अब म जतिको बजाउने कोही छैन तर यो ट्यालेन्टमा म कहिले पनि घमन गर्दिनँ यदि मैले घमन गरेको पनि यहाँनिर छ मैले कहिले घमन गरिनँ मैले हो अब तपाईँले अब सुन्नुहुन्छ मेरो थुप्रै युकुलेली च्यानलहरू छ यो चाहिँ डेमो मात्रै हो अब गीत सुन्नुहुन्छ भने बस्नु सक्दैन होइन होस् अहिले यहाँ सबै अहिले बेहोस हुन्छ तेरे ही बस प्यार का हूँ मैं दीवाना rock and roll Jesus came and saved my soul rock and roll Jesus came and saved my soul ईश्वर विचार्छु काम तपाईको अचम्मको जो सृष्टि गर्नुभयो हेर्छु तारा सुन्छु गर्जन डरलाग्दो प्रकर्षमा संसारमा तपाईको प्रशंसा होस् ईश्वरको कति महान प्रशंसा होस् ईश्वरको कति तपाईँलाई म भन्न चाहन्छु मिश्र देशदेखि आउँदा इजरायलीहरूकोमा धेरै कुराहरू थिए तर आउँदा आउँदा उनीहरू धेरै जग्गा है जुन 40 दिनको यात्रा चाहिँ 40 वर्षको यात्रा उनीहरूमा हुन गयो अनि त्यो समय विशेष गरी हामी के देख्छौँ भन्दाखेरि त्यहाँनेरि परमेश्वरको अनुग्रह र परमेश्वरको कृपा अनि विशेष गरी कहिले कहिले म युवाहरूलाई म यही भन्न चाहन्छु युवाहरू हामी बेसी फ्रस्ट्रेट माइन्ड हुन्छौँ किन भन्दाखेरि हाम्रो सोच हाम्रो विचार अनि हाम्रो सोच र हाम्रो विचार चाहिँ के हुन्छ भन्दाखेरि मेरो फ्युचरको कुरालाई सोचेर अनि फ्युचर के होला फ्युचर कसो होला के होला भन्ने सोच र विचार हाम्रो हुन्छ तर म तपाईँलाई यहाँ देखाउन चाहन्छु इजरायलीहरू पनि त्यत्रो 15 लाख भन्दा बढी इजरायलीहरू चाहिँ मिश्र देशदेखि जब निस्के उनीहरूकोमा के फ्युचर थिएन होला अनि म तपाईँलाई भन्न चाहन्छु किनकि तपाईँ र मेरो जीवनको निम्ति परमेश्वर स्वयं हुनुहुन्छ हाम्रो उत्तरदायित्व एउटा उठाउने केवल परमेश्वर हुनुहुन्छ अनि परमेश्वरको शक्तिको कारण परमेश्वरको सामर्थ्यको कारण परमेश्वरको सत्र शक्तिको कारण यहाँनिर मोसाहरूको नेतृत्वमा इजरायलीहरू त्यहाँनिर बासनको राजासँग विजय प्राप्त गरेको छ सायद हामी सोच्छौँ भने हाम्रो शक्ति र हाम्रो सामर्थ्यले केही पनि गर्न सक्दैनौँ तर केवल परमेश्वरको शक्ति केवल परमेश्वरको सामर्थ्यद्वारा मात्रै हामी विजय हुन सक्छौँ भन्ने कुरा आज इजरायलीले प्रुभ गरिरहेको छ म तपाईलाई उत्साह दिन चाहन्छु हामी यसरी ट्रेकिङ गरिरहेका छौँ यो ठुलो एउटा उद्देश्य छ जीवन विशेष गरी तपाईँ र मेरो जीवनलाई परिवर्तन गर्न पर्छ अनि तपाईँ र मेरो जीवनलाई नयाँ सोच र नयाँ विचारमा लानुपर्छ हाम्रो फ्रस्ट्रेट माइन्डहरूलाई अनि हाम्रो फ्युचरको कुरा हेरेर परमेश्वरलाई भुलेर हामी अगाडि कहिले पनि जानु हुँदैन अनि तपाईँको जीवनमा
केवल परमेश्वरको उपस्थिति हुनुपर्छ अनि हाम्रो केन्द्रबिन्दु केवल परमेश्वर हुनुहुन्छ। परमेश्वरको वचनले भन्छ तेरो साथमा म छु। यहोशूले भन्छ नडर, बलियो हो, तागतिलो हो, नडर, निरुत्साहित नहोस् किनकि म तेरो साथमा छु। आज म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको साथमा केवल परमेश्वर हुन्छ। हामी एक्स्ट्रा अर्डिनेरी पर्सन हौ। The sun comes up, it's a new day dawning. It's time to sing your song again. Whatever may pass and whatever lies before me, let me be singing when the evening comes. Bless the Lord, oh my soul, I worship His holy name. दालिम फोर्टमा चाहिँ के हेर्न पाइन्छ भन्दाखेरि चाहिँ राजाको रानीको पाइलाहरू, छापहरू, अनि यहाँ नुहाउने ठाउँहरू, राजाको यो प्यालेसहरू र हामी हेर्न पाउँछौँ। र तपाईँले यहाँ हेर्दै हुनुहुन्छ अहिले कन्स्ट्रक्सनहरू चलिरहेको छ। अनि यो चाहिँ हो दालिम फोर्ट हो। अनि यहाँ चाहिँ एकदमै यसको हाइट धेरै छ यहाँ। अनि यसरी यहाँ एकदमै जाडो छ, मौसम तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ रानीको पाइला, रानीको पाइला। यो चाहिँ पक्का पनि रानीले 3 नम्बरको जुत्ता लाउँदैछ क्या। कति नम्बर? 3 नम्बरको जुत्ता लाउँदै साह्रो छ नि त। ल एन्सियन्टको कुराहरू आज हामी हेर्न गइरहेछौँ। र यस समय घोडा बाँध्ने जग्गा चाहिँ यही अरे कस्तो लागिरहेछ रानी? असम। राजा चाहिँ यस जितेर चाहिँ यहाँ बस्ने गर्थ्यो अरे। मलाई चाहिँ लाग्छ यो गढी चाहिँ लेप्चाको पनि होइन, यहाँनिर भोटेको पनि होइन, यहाँ चाहिँ मलाई लाग्छ राईको बुङचेङ चाहिँ बसेको थियो जस्तो। बुङचेङ चाहिँ बसेको थियो, बुङचेङको पक्का हो। बसेको थियो। Come and still my soul will sing your praise unending. 10,000 years and then forevermore. Bless the Lord, oh my soul, फर्किँदैछौँ गढीदेखिको। योगी दादी कस्तो लाग्यो तपाईँलाई गढी हेर्दा? यसो रमाइलो जस्तो लाग्यो होला तपाईँलाई होइन? गढी एकदमै रमाइलो रहेछ, कन्स्ट्रक्सनहरू पनि चल्दै रहेछ है। यहाँ चाहिँ खासमा बिल्डिङ बनाउनु पर्ने नि, ठुल्ठुलो ग्लास चाहिँ ग्लासको होइन। अब त्यो नबनाएर चाहिँ यसरी बनाउँदै रहेछ, त्यो चाहिँ अलिक भएन नि? अलिकति सिकाइ राखिदिउँ कि जस्तो लाग्यो। पुनमलाई कस्तो लाग्यो? एकदम लाग्यो। ल अहिले चाहिँ we are returning towards home, so all the youths are going to be back, so here we out. हाम्रो चमेली अब अन्तिम हाम्रो फुड आजको लागि। र यो फुड हाम्रो लन्च भइसकेपछि हामी फर्किनेछौँ आफ्नो गन्तव्य स्थान। परमेश्वरको प्रेमले मलाई नयाँ बनायो, पापमा मरेको बेला प्राणात्मा जगायो, अधर्मी पापीलाई धर्मपुत्र ठहरायो।
अपरिचितलाई आफ्नै छोरो बनायो परमेश्वरको प्रेमले मलाई नयाँ बनायो पापमा मरेको बेला प्राणात्मा जगा हजुर यो मुनिबाट आयो तपाईँ भिडियो उदय अङ्कल ल हामी गएको अहिले हाम्रो यो 2 दिने हाम्रो विन्टर गोस्पल ट्रेकिङ आज हामीले समाप्त गरेर अब हामी हाम्रो घरतिर गइरहेका छौँ धन्यवाद छ परमेश्वर बुबालाई जसको अनुग्रहमा हामी 2 दिन हामी शान्तिमय र सुरक्षामय हाम्रो यो ट्रेकिङ सम्पन्न हुन गयो अब हाम्रो यो यात्रा सुरु भएको छ अब हामी गइरहेको छौँ हाम्रो घरतिर आज ट्रेकिङ चाहिँ सबै राम्रो पारेर अर्गनाइज गर्यो खुसी लाग्यो होइन राम्रो भयो धेरैले प्रभुको वचन सुन्यो र हाम्रो युथहरूमा त्यो एउटा उमङ्ग जोसहरू आयो नयाँ जोसहरू हो सेलिसकेको जोसहरू फेरि एउटा फ्रेन्डसिप बढेर गयो एकदम खुसी लाग्यो 2021 को ट्रेकिङ चाहिँ साँच्चै दामी भयो साँच्चै दामी विशेष गरी नूतन भाइले गर्दाखेरि साथै निरल दाजु अमरदीप पास्टर हाम्रा अमन भाइ सबैको योगदान छ यसमा आफ्नो योगदान छ र खुसी लाग्यो विश यु अल द बेस्ट फर नेक्स्ट इयर ओके थ्याङ्क यू भेरी मच अनि पास्टर अलिकति ल अहिले र धन्यवाद तपाईँ सबैलाई एकदमै खुसी र आनन्दको कुरा हो जीवित परमेश्वरलाई धन्यवाद दिन्छु र नेक्स्ट इयरको लागि पनि हामी प्रार्थना गर्छौँ यसै नै परमेश्वरको सुरक्षा र परमेश्वरको आशिष हामीमा रहेको होस् र नेक्स्ट इयर पनि हामी यसलाई अझै राम्रो तरिकाले सङ्शोधन गरेर राम्रो विचार र राम्रो सोच लिएर हामी नेक्स्ट इयर पनि यो ट्रेकिङलाई हामी अघि बढाउनेछौँ र नेक्स्ट इयरको लागि तपाईँहरूलाई प्रार्थनामा याद गरिदिनुहोस् भनी म अनुरोध गर्दै तपाईँले सबैलाई र प्रभुलाई धन्यवाद साथसाथै सबै युथहरूलाई किनभने धेरै सालदेखि हुँदै आएको यो ट्रेकिङमा मैले यो सालमा चाहिँ आउने मौका पाएँ खुसी लाग्यो अनि अर्को साल पनि यसरी नै आउन पाऊँ अनि साथसाथै प्रभुको काम यसरी गर्न पाउँदा खुसी लाग्यो अनि अझ आउँदो दिनहरूमा पनि प्रभुको काम यसरी नै युथहरूसँग मिलेर प्रभुको काम गर्न सकौँ धन्यवाद यस्तो बाटो भएर चाहिँ हामी जाँदैछौँ दुःख छ कष्ट छ तर प्रभुको निम्ति चाहिँ यो हामी गर्नलाई अति नै रुचाइरहेको छौँ यो कुरोमा प्रभुको आशिष छ दामी छ नि हाम्रो काकाको अब मलाई थाहा थियो नि त यो बाटो भन्नु बित्तिकै अति नै मजा आइरहेको छ होइन र एकदमै मजा आइरहेको छ र मलाई यस ट्रेकिङको विषयमा भन्नुपर्दाखेरि चाहिँ एकदमै मजा आइरहेको छ है अनि हामीले यस इयरको ट्रेकिङ चाहिँ एकदमै दामी हो बिकज अफ देम मिस्टर निर्जल हाम्रो सेवक दाजु हुनुहुन्छ र उहाँले एकदमै मिठो खाना भन्नै पर्यो साह्रै मिठो त बनाउनु भएको 2 शब्द र अब तिमीलाई 2 शब्द भन्नु पर्दाखेरि योपालिको ट्रेकिङ चाहिँ एकदम मजा आइरहेको छ होइन इन्जोय गरिरहेको छु प्लस हामीले खाना पनि राम्रो खायौँ है हाम्रो दाजुहरूको कारणले गर्दाखेरि तर हामीले साह्रै जित्दै भित्रबाट चाहिँ भनेको होइन पछाडि क्यामेरा घुमाएर हेर्छ खाना बनाउने अनि एउटा हुन्छ थटमा उहाँहरूले साह्रै मिठो खाना चाहिँ खुवाउनु भएको होइन क्या बनाएको चाहिँ होइन तर हामीले चाहिँ त्यसलाई हामीले केही भनेन मिठो मानेर खाइदिउँ हामीलाई खाइदिउँ हामीले हामी धन्यवादी छौँ उहाँहरूले यस्तो मिठो खाना दिनु होइन म अचम्मै परे खाँदाखेरि क्या बाटो चाहिँ राम्रै छ सडकभन्दा अलिकति राम्रो छ है बाटो हो A1 हो A1 को बाटोमा चाहिँ तर अलिअलि दुःख पनि पाउँदो रहेछ कि हाम्रो मेन भर्सेस वाइल्डहरू बहिनीहरू अलिक दुःखदेखि तर तर्सिन्छ बाटो अप्ठ्यारो है Hey guys, don't run. Chipling. औरत तथा मर्दहरू तपाईहरु चाहिँ गलत भन्नुभयो त्यस्तो हैन ए औरत तथा सुत्केरीहरू
सिस्नोले भेट्यो नि हुन्छ सिसनले भेट्यो नि त्यो त गोरु हेरेर हुन्छ सर किनभने तपाईँको गोरुको कलर हेरेर दाम हुन्छ गोरुको साइज हेरेर दाम हुन्छ गोरुको तपाईँको ब्रिड हेरेर दाम हुन्छ रातो गोरुलाई मधेसकोले पुरा मन पराउँछ त्यसको दाम बेसी हुनसक्छ पाहाडे गोरु सानो सानो हुन्छ त्यसको कम्ती दाम हुनसक्छ त्यो त गोरु हेरेर हुन्छ नि हौ सरदार साँच्चीको बातमा दम छ एउटा जोक भनौँ छिरिङ शेर्पा भन्ने तपाईँको काउन्सिलर थियो पहिला तपाईँले अन्त उसको साथीहरू चाहिँ सिलगढी एउटा मजाको रेस्टुरेन्टमा गएछ होइन हजुर केही खानुको लागि अन्त छिरिङ शेर्पा उसको साथीहरू सबै अब टेबलमा बसिरहेको छ अन्त भनेछ केटाहरूले छिरिङ शेर्पालाई अब ऊ त काउन्सिलरलाई ठुलै मान्छे दाजु तपाईँ के खानुहुन्छ भन्दाखेरि छिरिङ शेर्पाले भनेछ त के खाने भए पनि त्यही माग्छु त्यही खान्छु भनेछ होइन ए म त भर्खर मेन्यु हेर्दैछु त्यही माग्नु त्यही खान्छु मेन्यु हेर्दैछु त्यही माग त्यही खान्छु एडभान्स हो यो फोटो खिच एउटा जोक छ त्यो जोक चाहिँ भर्खरै रिलिज भएको जोक त्यो जोक चाहिँ डाक्टर सुमनको हो हाम्रो एउटा श्रीमती चाहिँ नि जब चुप लाग्छ त्यो चुप लागेको श्रीमती चाहिँ एउटा यो चाहिँ एकदमै सुशील राम्रो केटी सोझो केटी भनेर भन्नु मिल्दैन अरे किनभने खतरा गर्नमा पनि साइलेन्सर पाइप लाग्छ के अरे खतरा गर्नमा पनि नि साइलेन्सर पाइप फिट गरेको हुन्छ कि ल अर्को जोक एउटा मान्छे चाहिँ पे टोइलेटमा गएर टोइलेट गर्नु गएछ अरे होइन अन्त पे गर्नुपर्ने थियो त्यहाँ पे चाहिँ अब उसले 10 रुपिस गर्नुपर्ने थियो होइन टोइलेट गरेको टोइलेट गरे पछाडि चाहिँ 10 रुपिस उसले पे गर्नुहुन्थ्यो अन्त काउन्टरमा आएर त्यस्तो उठाउने जग्गामा आएर उसले सट्टै 100 रुपियाँको नोट चाहिँ सट्टै दिएछ नि होइन त्यहाँबाट अब यसो खुद्रा छैन होइन मान्छेको यस्तो हेर्छ खुद्रा छैन अरे मेरो पैसा फर्काइदियो खुद्रा छैन त 90 रुपियाँ म पाउँछु त भाइ ला खुद्रा छैन तिमी यो 90 रुपियाँ नै हकेर छ मजा आएर सुन्दै हाम्रो दाजुहरूसँग पास्टर्सहरूसँग अनि अगुवाहरू हामी एकदमै आशिषपूर्ण हामी यस गरी हामी फर्किरहेको छौँ हाम्रो स्थानतर्फ र विशेष गरी आज हामीले धेरै आशिष बटुलेको छौँ अनि हामी एकजना मात्र नभएर हामी प्रत्येकजनाले हामीले आशिष पाएको छौँ र हिजो र आजको जुन चाहिँ पनि हाम्रो ट्रेकिङको अवधि थियो हाम्रो र 12 र 13 र यो 2021मा हामीले अति नै आशिषपूर्ण हामीले कुराहरू हामीले सिकेका छौँ र यस गरी म यही भन्न चाहन्छु कि आउँदो युथहरू भाइ बहिनीहरू पनि हाम्रो चर्चका जति पनि सदस्यहरू हुनुहुन्छ जति आउनु सकेन उनीहरू पनि यस कुरामा इन्भल्भ भइकन आशिषित हुन सक्नुहुन्छ अनि हामी यही 2021मा हामी यही तपाईँहरूलाई यही हामी भन्न चाहन्छौँ कि फर द नेक्स्ट इयर वी वान्ट टु सी यु अल द्याट परमेश्वरको काम गरेको अनि यसरी युनाइट भएर हामी यसरी प्रभुको कामहरू गर्न हामी अति नै आशिषको कारणहरू छ अनि यसमा हामी धेरै आशिष बटुलेर हामी लगिरहेका छौँ यो समय अनि आफूलाई एकदमै गर्व ठान्छौँ कि जसले हामीलाई परमेश्वरले हामीलाई सृजना गर्नुभयो र उहाँको निम्ति हामीले यो कामहरू गर्न हामी एकदमै रुचि राख्दछौँ अनि यसमा प्रभुको आशिष रहेको छ अनि हामी विश्वास गर्छौँ हामी प्रत्येकजना यस समय आशिष पूर्ण भएर हामी फर्किरहेको छौँ
तपाईँले हेर्दै हुनुहुन्छ हाम्रो अगुवाजनहरू पछि आइरहनु भएको छ र यस समय हाम्रो घरतर्फ हामी लागिरहेछौँ। Thirsty water drinking here. So many water flowing here. 119% शुद्ध हो यो। Thirsty water drinking here. Surup. This is Golumolo water. Drinking so much thirsty. Holy moly guys. Big camel happen. Big so many friends happen here. Going Mr. Amardeep is here. The cameraman Subha ko साथ. No, yes. Thank you. I hate juga. रुने मान्छे जुगासँग। अस्मिता कस्तो भयो जुगाले? मैले त उता गएको जुगा निकाल्दिएँ। हाम्रो ब्रेभ रहेछ। दुई दाजुहरू व्यस्त आफ्नो गफमा अनि उहाँ गरेको साथमा उनीहरूको आफ्नो कुराहरूको साथमा हामी अघि बढिरहेको छ। मोटामोटी हामी आइपुग्यौँ। ल एकदमै थकित अवस्थामा हामी सबैजना हुनुहुन्छ र उहाँको स्थिति हेर्दाखेरि चाहिँ साह्रै दयनीय स्थितिमा उहाँ आइपुग्नु भयो। अनि लाउरे आउनुभयो हजुर। बिसाउनु भयो। अनि फेरि यता आएर ट्वाङ्गै लडायो हिर्का लगाउँछ नि फेरि मलाई। र बहिनीको हस्पिटालिटी चाहिँ एकदमै राम्रो छ अनि उहाँको हस्पिटल पनि राम्रो छ। र अहिले चाहिँ हामी टाढा आइपुग्यौँ। हाम्रो गन्तव्य स्थानतिर हामी थोरै बाँकी छ। ओहो बिग camel. See guys, big camel hap there. Big 1 to 4 camel happen. The garden we can see over here is very beautiful. So bunch of flowers is located over here only that you can find over here, and then you can contact over here, okay? And the locations we can share is like Gurvathanta. So here we out the beautiful woman that we our trekking group. So her name is Aisha. So the other one is Asmita. They are really such kind of gorgeous. We can see over here. And then so Juga happen na guys. Big happen. Crying happen. So matter the big happen. है ना guys? मैले यो तालिम गढीबाट बोकिलिएको एकदमै प्रभुले आशिष दिउन् यो भाँडा बोकेकोमा ल। ओके अहिले हामी टाढा आइपुगेको छौँ। Hope you guys are enjoying this video. ओके बाई अस्मिता एन्ड आइसा। होप वी क्यान सी फर द नेक्स्ट टाइम अल्सो। ओके ल बाई सी Now these two beautiful are going. यसबारे भन्नुभन्दा चाहिँ यो चाहिँ एकजना मान्छेले थुक्पा बनाएको थिएछ कि थुक्पा बनाउँदा चाहिँ त्यो काँचो भएछ। हजुर अन्त उसको आमाले त्यसलाई पुरा गाली गरेछ। अन्त त्यो चाहिँ रिसले चाहिँ यस्तो पिँढी बढाएको रहेछ हो। हजुर यहीँ परेको होला। होइन यस्तो मलाई सुन्न भयो ला त्यसरी यहाँ परेको कस्तो गरेर रुखमा फ्याँकेछ हो। हजुर त्यो रुखबाट पुरा जागिन थालेछ। हजुर अन्त त्यही लिएर यहाँ लगाएको यो चाहिँ एकदम यो थुक्पा अर्जिनल चाहिँ त्यो काँचो थुक्पा नराम्रो तरिकाले पाकेर चाहिँ यो यहाँ हालेको हो। होली मोली गाइस थुक्पा हेपन। बिग थुक्पा येलो थुक्पा। यो खासमा चाहिँ किन हो होइन अहिले चाहिँ यसलाई किन बनाएको बनाएको रहेछ हो। पहिला चाहिँ हामीले यसो गरेर यसो चाहिँ छक्काइ गाउँथ्यौँ हो। अब अहिले चाहिँ यसो गरेर यसो गर्दै रहेछ भात चलाउँदो रहेछ। यही कारणको लागि बनिएको है। हो भाइ यो एकदम यही कारण। ठिक छ यस्तो गर्नु लागि ठिक छ। मस्काउनु लागि ल ढेँडो चाहिँ हुन्छ कि हुँदैन यसले? यसले चाहिँ यसो उफार्छ फेरि सुइदियो होइन उडाएर खान्छ मलाई माथि उफ्रायो पाप्पै। ढेँडो मस्कियो।
2 दिनको ट्रेकिङबाट हामी घरतर्फ आइपुगिसकेका छौँ। फाइनली वी रिच्ड होम। वेलकम गर्नुको लागि उताबाट थ्याङ्क यू सो मच। ल हामी आइपुग्यौँ। ठिक लाग्यो? खुट्टा कस्तो भयो? हामी यस समय अन्तिम प्रे गरेर हामी छुट्नेछौँ आफ्नो गन्तव्य स्थान। हामी प्रे गर्दैछौँ। पिता परमेश्वर, यसरी तपाईँले हिजोको दिन हामीलाई ट्रेकिङ जानमा सहायता गर्नुभयो अनि पिता परमेश्वर आफ्नो गन्तव्य स्थानमा पुगेर यसरी एक रात बिताएर फेरि पनि आजको दिन तपाईँले हामीलाई सकुशलसँग ल्याउनुभयो। धन्यवाद दिन्छौँ। आमेन। जय मसीह। सबैलाई जय मसीह। गुड बाई।